आज म तपाईहरुको माझमा वचन लिएर आएको छु। हामी धेरैचोटि वचन सुन्ने बेलामा चाहिँ हामी विश्वासी हौं। आइतबारको दिन हामी चर्च जानुपर्छ, वचन सुन्नुपर्छ, आउनुपर्छ भन्ने एउटा प्रथालाई र रीतिलाई पूरा गर्नुको लागि मात्रै वचन सुन्छौं। तर म तपाईको हृदयलाई अलिकति तयार गर्दाखेरि आजको वचन चाहिँ जब तपाईले सुन्नुहुन्छ, मेरो तपाईसँग यही सल्लाह छ कि तपाईले एटलिस्ट सुनेकोमा 10% भए पनि आफ्नो जीवनमा आजदेखि म लागू गर्छु, प्रभु मलाई सहायता गर्नुहोस् भनेर तपाईले निर्णय लिन सक्नुहुन्छ आजको वचन। त्यसो गर्यो भने मात्रै तपाईको आत्मिक उन्नति हुँदै जान्छ। नत्र भनेदेखि यो हप्ता सुन्यो, अर्को हप्ता सुन्यो, महिना दिन वर्षौं सुनेर पनि यदि तपाईको जीवनमा त्यो सुनेको वचन लागू गर्नु भएन, प्रयोग गर्नु भएन भनेदेखि हामीलाई सुनेको र नसुनेको बराबर हुन्छ। ल र आउनुहोस् हामी परमेश्वरको वचनमा लगत्तै जानेछौँ। आजको वचनको शीर्षक छ अरूको न्याय नगर। इंग्लिशमा डु नट जज अदर्स। जज अथवा अरूलाई न्याय नगर्नु भन्ने कुरा चाहिँ हामी आज अध्ययन गर्नेछौँ। र यो न्याय भन्ने कुरालाई चाहिँ इंग्लिशमा जज भनेर प्रयोग गरिन्छ अनि हिब्रू भाषामा चाहिँ यसलाई सोफेट भनिन्छ। त्यो चाहिँ अब सोफेट को सबैभन्दा नजिकको अर्थ नै त्यसको चाहिँ एउटा राज्य गर्ने या त शासन गर्ने, एउटा के अरे मिलिट्रीले जस्तो, आर्मीले जस्तो शासन गर्ने भन्ने चाहिँ त्यसको अर्थ लाग्छ। अहिलेको जज भन्ने बित्तिकै हामी के सोच्छौं भनेदेखि एउटा न्यायाधीश जसलाई चाहिँ एउटा सरकारले अधिकार दिएर चाहिँ उसलाई चाहिँ केही काम गर्नुको निम्ति या त केही कसैको गल्तीहरूलाई या त कसैको अपराधलाई छानबिन गरेर अन्तमा उसको सजायको घोषणा या त निर्दोषको घोषणा गर्नुको निम्ति पनि उनीहरूलाई सरकारले न्यायाधीशको रूपमा गरेर राखेको हुन्छ। हामी बाइबलले चाहिँ यो न्याय गर्नु भन्ने कुरालाई चाहिँ बाइबलले चाहिँ के चाहिँ सिकाउँछ त भन्ने कुरालाई पनि हामी अलिकति हेर्नेछौँ। बाइबलमा हामीले हेर्यौं भनेदेखि चाहिँ न्याय गर्नु भनेको चाहिँ के हो त भनेर हामीले हेर्यौं भनेदेखि हामी के पाउँछौं भनेदेखि चाहिँ एक नम्बरमा चाहिँ बाइबलको अर्थ चाहिँ जब हामी प्रभुमा अर्को भाइ र बहिनीको विरोधमा बोल्दछौं, खराब कुरा गर्दछौं, तब हामीले उनीहरूको न्याय गरिराखेको हुन्छ। याकुब 4 अध्यायको 11 र 12 पदमा पढ्यो भनेदेखि यसरी लेखिएको छ, भाइ हो एउटाले अर्काको विरोधमा खराब कुरा नगर। अन्त तलतिर लेखेको छ, जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ त्यो व्यवस्थाको विरोधमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्याय पो गर्ने न्यायकर्ता भयो भनेर। जब हामीले एउटा प्रभुमा एउटा दाजु या त भाइ या त दिदी बहिनीको विरोधमा हामीले कुरा गर्छौं, त्यति बेला चाहिँ हामीले त्यो व्यक्तिको विरोधमा चाहिँ हामीले न्याय गरिराखेको हुन्छौं है। हामीले उनीहरूलाई भनिराखेको हुन्छौं। अमेरिकन स्ट्यान्डर्ड भर्जनमा पनि त्यही लेखेको छ। यसले लेखेको छ, स्पिक नट एगेन्स्ट एनदर ब्रदरेन है, अर्को भाइको विरोधमा नबोल्नु है। अनि त्यसको अन्तमा चाहिँ thou art not the doer of the law but a judge। हामी चाहिँ व्यवस्थालाई हाम्रो जीवनमा पूरा गर्ने हैन, तर हामी चाहिँ आफै न्यायकर्ताको रूपमा चाहिँ हामी घोषणा गर्दछौं। र यसकारणले तपाईले बुझ्नुहोस्, तपाई 2 कि 3 जना दिदी बहिनी मिलेर जब अर्को एकजना दिदी र बहिनीको विरोधमा तपाई बोल्नुहुन्छ, तपाईले के गर्दै गरेको हुन्छ भन्दाखेरि चाहिँ तपाईले त्यो बहिनीको विरुद्धमा न्याय गर्दै गरेको हुन्छ।
अब तपाईँले यसो विचार गर्दाखेरि त्यो त साह्रो छ। हामी त हाम्रो नेपाली त अब 2-3 जना भेला भएपछि त अर्काको कुरा नगरिकन त हामी नेपाली नै हुँदैनौँ नि फेरि, हो कि भन्नुहोस् त? गर्छौँ। तपाईँले गर्नुभयो भनेर मैले तपाईँलाई दोस्याउनु आँटेको होइन, गर्दैछौँ, हामी पनि गरी पठाउँछौँ कहिलेकाहीँ। तर प्रभुलाई आजदेखि हामी एउटा प्रतिज्ञा गर्नेछौँ, प्रभु म तपाईँको छोराछोरीको विरोधमा बोल्नु चाहन्न म, र आजदेखि चाहिँ म बोल्दिनँ, मलाई तपाईँले सहायता गर्नुहोस् भनेर एटलिस्ट त्यति चाहिँ प्रार्थना गर्नु पर्यो आज, है ल, बुझ्नुभयो? 2 नम्बरमा जब तपाईँले कसरी चाहिँ न्याय गर्नुहुन्छ त अर्कालाई, है, कसरी न्याय गर्नुहुन्छ त? अब बाइबलले चाहिँ न्यायको विषयमा के बताउँछ भन्दाखेरि चाहिँ जब तपाईँले अर्को भाइ र बहिनी या त अरूलाई तपाईँले दोस्याउनुहुन्छ तब तपाईँले उनीहरूको न्याय गरिराखेको हुन्छ। रोमी 2:1 यसरी लेखेको छ, यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ तिमी त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छ। इङ्ग्लिसमा अझै मजा लेखेको छ, NIV भर्जनमा, न्यू इन्टरनेसनल भर्जनमा यसरी लेखेको छ, You therefore have no excuse, you who pass judgment on someone else, for at whatever point you judge another, you are condemning yourself. जब तपाईले अर्कालाई न्याय गर्नुहुन्छ, अर्कालाई के अरे तपाईले दोस्याउनुहुन्छ, तब तपाईले चाहिँ के गर्नु हुँदैछ भने चाहिँ तपाईले अरूको न्याय गर्नु हुँदैछ, जब तपाईले अरूको विरोधमा कुरा गर्नुहुन्छ। र यस कारणले गर्दाखेरि सबैभन्दा सजिलो अर्काको कुरा नगर्नु चाहिँ के हो भनेदेखि चाहिँ तपाईले सबैले मुख खोलेर के हो भन्नुहोस्, मैले नसुन्ने तापनि लु भन्नुहोस् त, तपाईको मुख चलेकै देखिनँ मैले। सबैभन्दा सजिलो अर्कालाई दोष नलगाउनु, न्याय नगर्ने सजिलो तरिका चाहिँ के हो मात्रै भन्नुहोस्, सबैले मुख खोलेको हेरौँ म। 1-2 जनाको मुख चलेको देखेँ मैले। त्यो चाहिँ के हो भनेदेखि चाहिँ यदि कुनै भाइ र बहिनीको विषयमा तपाईँले कुरा गर्नु हुँदैछ भने, यदि त्यही कुरा चाहिँ त्यो भाइ र बहिनीको अगाडि कुरा गर्नु सक्नुहुन्न भने उसको अनुपस्थितिमा पनि, उनीहरूको अनुपस्थितिमा पनि त्यही कुरा नगर्नुहोस्। फेरि रिपिट, यदि तपाईले कसैको कुरा चाहिँ उनीहरूको उपस्थितिमा, उनीहरू त्यहाँ हुँदाखेरि गर्नु सक्नुहुन्न भने उनीहरूको अनुपस्थितिमा भनेको चाहिँ उनीहरू नहुँदाखेरि पनि तपाईले त्यो कुरा नगर्नुहोस्। त्यो चाहिँ सबैभन्दा सजिलो तरिका हो। र जब तपाईले मैले अघि नै भने, जब हामीले अर्काको न्याय चाहिँ हामीले कसरी गर्छौँ भनेदेखि चाहिँ हामी जब अर्काको विरोधमा कुरा गरी पठाउँछौँ, अर्कालाई दोष लगाइ पठाउँछौँ। बाइबलले स्पष्ट प्रकारले हामीलाई भनेको छ कि हामीले अरूको न्याय नगर्नु भनेर, है, हामीले अर्काको न्याय गर्नु हुँदैन भनेर। मत्ती रचित सुसमाचार 7:1 लिएर 5 पढ्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ। म ती सबै चाहिँ पढ्दिनँ, तर सुरुको 1 म पढ्दैछु। अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। अनि त्यहाँदेखि तल सबैभन्दा तल 4 र 5 पदमा यसरी लेखिएको छ, म 3 पद पढिदिन्छु ल। किनकि तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैनौ। अथवा तिम्रो आफ्नै आँखामा मुडा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ। ए ढोंगी, पहिले आफ्नो आँखाबाट मुडा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफा देख्न सक्नेछौ।
यसले चाहिँ के बुझाउँदैछ भनेदेखि चाहिँ हाम्रो नेपालीमा एउटा भनाइ छ, आफ्नो आङमा भैँसी देख्दैन अर्काको आङमा जुम्रा हिँडेको पनि देख्छ भनेर। सुन्नु हुँदैछ होला नि तपाईँले, त्यो भनाइ तपाईँले सुन्नु भएको होला पहिले। र बाइबलको भनाइ चाहिँ आफ्नो आँखामा चाहिँ मुडा राखेर अर्काको आँखाको खसिङ्गर निकाल्ने। मलाई यो बाइबलको साह्रो मिठो शब्द लाग्छ क्या यो नि। अनि तर त्यहाँ तलतिर लास्टमा लेखिएको छ, पहिले आफ्नो आँखाको मुडा निकाल अनि अरूको कुरा के अरे अरूको खसिङ्गर निकाल्नु सक्छौ भनेर। प्रिय मित्र, यसले चाहिँ के चाहिँ देखाउँदैछ भने चाहिँ अलमक हामीले चाहिँ कसैको न्याय चाहिँ पटक्कै नै गर्नु हुँदैन भन्ने देखाउँदैछ। किनभनेदेखि हाम्रो आँखाबाट चाहिँ मुडा निकाल्नु भनेको चाहिँ हाम्रो जीवनमा भएको सबै कमजोरीपना चाहिँ जानु भनेको जस्तो हो। हामी चाहिँ सिद्ध हुनु भनेको आँखाबाट हाम्रो आँखाको मुडा निकाल्नु। अनि हामी यस पृथ्वीमा यो शरीरमा जीवन जेलसम्म इम्पोसिबल, हामी सिद्ध बन्नु, हामी एकदमै अब यीशु ख्रिस्ट जस्तै भन्नु अलमोस्ट इम्पोसिबल। बाइबलमा लेखिएको छ, तपाईँले एफिसीको पुस्तकमा पढ्नुभयो भनेदेखि, कोलोसीको फिलिपीको पुस्तकहरूमा पढ्नुभयो भनेदेखि त्यहाँ हामी के अरे ख्रिस्टको मन तिमीहरूमा होस् है, तिमीहरू चाहिँ ख्रिस्टमा के अरे तिमीहरूमा ख्रिस्टले बास गरून्, परमेश्वरको पूर्णतामा बढ्दै जानु, परमेश्वरलाई मनपर्ने जीवन बिताउनु, यो सबै कुराहरू छ। तर हामी शरीरमा हुइन्जेलसम्म चाहिँ कहाँ न कहीँ हामीले केही न केही चुकाइराखेको हुन्छ। यसैले गर्दाखेरि यो बाइबल यो पदले चाहिँ के बताउँदैछ भने चाहिँ पहिले हाम्रो आँखाको मुडा निकाल्नु भने चाहिँ पहिले तपाईँ सिद्ध भइसक्नु पर्यो, अनि मात्रै तपाईँले अरूलाई दोष लगाउन सक्नुहुन्छ। नत्र भनेदेखि हामी अरूलाई न्याय गर्नु सक्दैनौँ। लुका 6:37 यसरी लेखिएको छ, अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराओ र तिमीहरू दोषी ठहरिने छैनौ, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। इङ्ग्लिसमा यसरी लेखिएको छ, एन्ड जज नट एन्ड ये शल नट बी जज, एन्ड कन्डेम नट एन्ड ये शल नट बी कन्डेम। नेपालीमा कन्डेम भनेको चाहिँ निन्दा गर्नु है, दोषी ठहराउनु, अरूलाई होच्याउनु भनौँ न, निन्दा गर्नु भनेको चाहिँ। अनि हामीलाई निन्दा गर्ने अनुमति छैन। हामी अझै अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब हामीले के चाहिँ गर्यौँ भनेदेखि चाहिँ के चाहिँ हुन्छ त, मतलब के चाहिँ गर्दाखेरि चाहिँ अब यदि हामीले न्याय गर्दाखेरि चाहिँ हामीले के गरिराखेको हुन्छौँ त, बुझ्नु हुँदैछ होला नि। यदि तपाईँले कुनै भाइ र बहिनीको विरोधमा कुरा गर्नु हुँदैछ भने, उनीहरूलाई दोष लगाउनु हुँदैछ भनेदेखि, उनीहरूको काने खुसी गर्नु हुँदैछ भनेदेखि, यदि उनीहरूको उपस्थितिमा उनीहरूको विषयमा भन्नु नसक्ने कुरा चाहिँ तपाईँ उनीहरूको अनुपस्थितिमा गर्नु हुँदैछ भने चाहिँ के चाहिँ गरेको हुन्छ त भन्ने कुरा हामी एक दुईवटा पोइन्ट हेर्नेछौँ। when we judge other people, what are we doing? एक नम्बरमा चाहिँ हामी चाहिँ परमेश्वरको सिंहासनमा गएर बसेका हुन्छौँ त्यति बेला। किनभनेदेखि न्याय गर्ने अधिकार चाहिँ परमेश्वरलाई मात्रै छ। तर यदि हामीले न्याय गर्दैछौँ भनेदेखि चाहिँ परमेश्वरलाई हामी के गर्दैछौँ भने, परमेश्वर पिता तपाईँ एकछिन तपाईँको सिंहासनदेखि तल झर्नुहोस् त, म त्यो भाइ या त बहिनीको न्याय गर्छु पहिले भनेर चाहिँ हामीले परमेश्वरलाई चाहिँ सिंहासनदेखि तल खसाल्दैछौँ। याद गर्नुहोस्, इज सिरियस। जब तपाईँले एउटा कुनै भाइ र बहिनीलाई विरोध गर्नु हुँदैछ, उसको विषयमा नराम्रो कुरा गर्नु हुँदैछ भने चाहिँ एउटा गम्भीर पाप हो। परमेश्वरलाई उहाँको सिंहासनबाट तल खसाल्नु भन्ने कुरा सानोतिनो पाप होइन प्रिय। हामी क्रिस्चियन धर्ममा चाहिँ हामी प्रायः जस्तो सुरुमा अब
नजानेको पनि हुनसक्छ। हामी के सोचेको हुन्छौँ भने चाहिँ क्रिस्चियन धर्म चाहिँ एउटा सेट अफ रुल हो, त्यसलाई यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने रुल मात्रै मानेर लिएका हुन्छौँ। तर यस्तो कुरालाई हामीले नेग्लेक्ट गरिराखेका हुन्छौँ। बुझ्नुभयो? यस कारणले गर्दाखेरि म एउटा पद पढ्दैछु तपाईँहरूको माझमा, मर्कुस 2:16 उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिमी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? है, यीशुलाई चाहिँ यी फरिसीहरूले भन्दैछ, तपाईँ तिमीहरूको गुरु त यीशु त हेर त त्यो पापीहरूसँग बसेर खान्छ पिउँछ भनेर। अनि यहाँ चाहिँ फरिसीहरूले चाहिँ के चाहिँ गर्दैछ भनेदेखि चाहिँ उनीहरूले चाहिँ त्यो महसुल उठाउनेहरू है, मतलब त्यो कर उठाउने मान्छेहरूलाई चाहिँ पापीहरू, यिनीहरू चाहिँ नीच हो भनेर उनीहरूलाई तुच्छ ठान्दैछ, न्याय गर्दैछ। त्यसको मतलब के गर्दैछ भने चाहिँ फरिसीहरूले आफूसँग त्यो महसुल उठाउनेहरूलाई दाँजो गर्दैछ। अनि उनीहरूले भन्दैछ, वी आर द पिपल हु फलो द ल, हामी चाहिँ न्याय के अरे मतलब व्यवस्थालाई पालन गर्ने मान्छेहरू हो, हामी सबै रीतिरिवाज पुरा गर्ने, हामी दशवंश दिने, भेटी दिने, हामी उपवास बस्ने, हामी नचोड्ने नढाट्ने मान्छेहरू हो हामी चाहिँ। अनि यो पापीहरू चाहिँ यिनीहरू पापी भनेर चाहिँ आफैले आफ्नो धर्म कर्मले, आफूले गरेको धर्म कर्मद्वारा चाहिँ अरूलाई चाहिँ उसले तुच्छ ठान्दैछ। अनि यहुदीहरूलाई अथवा फरिसीहरूलाई यीशु ख्रीष्टले घरिघरि हप्काउनु भयो, घरिघरि है चेतावनी दिनुभयो, हप्काउनु भयो। अनि तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि प्राय जस्तो फरिसीहरूसँग यीशु ख्रीष्टको त्यति साह्रो मेल खाएको हामी देख्दैनौँ। किन भनेदेखि यी मानिसहरू चाहिँ नराम्रो खालका थिएन, चोर र लुटा र डाकुहरू जस्तो थिएन, तर ती मानिसहरू तिनीहरू थिए जसले व्यवस्थाको सबै कुरालाई पालन गर्थे, दशवंश दिन्थे, हप्तामा दुईपल्ट उपवास बस्थे, है चोर्दैन थियो, ढाँट्दैन थियो, तर पनि परमेश्वरले तिनीहरूलाई हकार्नु भएको कुरा मत्ती रचित सुसमाचार 23 अध्यायमा तपाईँले प्रशस्तै मात्रामा पाउनुहुन्छ। तपाईँले लुका रचित सुसमाचार 18 अध्यायको 1 पददेखि लिएर 17-18 पददेखि लिएर होला 9 पददेखि लिएर 18 पदसम्म पनि त्यहाँ तपाईँले पाउनुहुन्छ। जब तपाईँले अर्काको न्याय गर्नुहुन्छ, दोस्रो कुरा के हुँदै गरेको हुन्छ भने चाहिँ तपाईँले उनीहरूलाई कृपा देखाउनुको साटो, उनीहरूलाई दया गर्नुको साटो, उनीहरूलाई प्रेम गर्नुको साटो चाहिँ तपाईँले चाहिँ उनीहरूलाई चाहिँ न्याय गरिराखेको हुन्छ। भन्नुको मतलब यु आर नट सोइङ द मर्सी एन्ड द लभ टुवर्ड्स द पिपल द्याट यु आर जजिङ, है तपाईँले उनीहरूको विरोधमा काम गरिराखेको हुन्छ। याकुब 2:12 र 13 पदमा यसरी लेखेको छ, स्पिक एन्ड एक्ट एज दोज हु आर गोइङ टु बी जज्ड बाई द ल द्याट गिभ फ्रिडम, बिकज द जजमेन्ट विदाउट मर्सी विल बी सोन टु एनी वान हु हेज नट बिन मर्सीफुल। अनि मर्सी ट्राइम्स ओभर जजमेन्ट, कृपाले चाहिँ या त दयाले चाहिँ न्यायलाई पनि जित्छ। कृपा चाहिँ न्याय भन्दा पनि ठुलो कुरा हो भनेर तपाईँले त्यहाँ पाउनु हुँदैछ। बाइबलमा धेरै ठाउँमा लेखिएको छ, लुका रचित सुसमाचार 6 अध्यायको 37 पदमा लेखिएको छ, है अरूलाई कृपा दया गर्नु, किनकि हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ, है बी मर्सीफुल एज योर फादर इज मर्सीफुल। परमेश्वर कृपालु हुनुहुन्छ, यसैले गर्दाखेरि हामीले अरूलाई पनि दया देखाउनु पर्छ, कृपा देखाउनु पर्छ। मत्ती रचित सुसमाचार डाँडाको उपदेशमा यीशु ख्रीष्टले भन्नुभयो, ब्लेसेड आर द दयावन्त देखाउनेहरू धन्यका हुन्, किनभने तिनीहरूलाई पनि दया देखाइनेछ भनेर त्यहाँ लेखिएको छ। ब्लेसेड आर द मर्सीफुल फर दे शैल शो मी मर्सी, उनीहरूलाई पनि दया देखाउनेछ भनेर त्यहाँ बाइबलमा लेखिएको छ। तर जब तपाईँले अर्काको न्याय गर्नुहुन्छ, जब तपाईँले अर्कोको विरोधमा कुरा गर्नुहुन्छ, के हुन्छ भनेदेखि चाहिँ तपाईँ यति साह्रो व्यस्त हुनुहुन्छ अर्काको कुरा गर्नलाई,
अर्काको दोष देखाउनलाई, अरूले गरेको र त्यो गरेको कतिजनाको बानी त झन्सार के अरे जासुस लगाई अरूले गरेको दोषहरूलाई खोजी बस्छ है। फलनाले के गर्दैछ त्यो के त कामतिर पनि जासुस लगाई अर्काले गरेको अरू कोसँग लाग्दैछ, कोसँग बोल्दैछ, के गर्दैछ, है फोनमा के बात गर्दैछ, त्यो सबै जासुस गर्ने गर्छ। तर यदि तपाईँले कसैलाई त्यसरी जाँच गर्दै जानुभयो भनेदेखि तपाईँले त्यो व्यक्तिलाई कहिले सुधार्नु सक्दैन। एउटा पाप गर्दै गरेको प्रभुमा के अरे पाप गर्दै गरेको प्रभुमा भएको भाइ र बहिनीलाई सुधार्ने हो भनेदेखि उसलाई दोष लगाएर उसले गरेको गल्तीलाई घरिघरि कोट्याएर उसलाई निन्दा गरेर उसको विरोधमा कुरा गरेर उसको विषयमा हल्ला फिजाएर उसलाई कहिले पनि परिवर्तन गर्नु सकिँदैन। तर तपाईँले उसको निम्ति प्रार्थना गरिदिनु भयो भनेदेखि, तपाईँले उसलाई सक्दोभर माया र प्रेम देखाउनु भयो भनेदेखि उसको जीवन परिवर्तन हुन सक्छ। हालेलुया, प्रेज द लर्ड। हामी अझै 3 नम्बरमा हामी जानेछौँ। फेरि पनि तपाईँले अर्कालाई न्याय गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ तपाईँले परमेश्वरको पक्षमा भएर कसैको निम्ति न्यायको घोषणा गर्नु हुँदैछ है। यु आर मेकिङ अ डिसिसन अन द बिहाफ अफ गड। तपाईँले चाहिँ परमेश्वरको पक्षमा भएर चाहिँ कसैको निम्ति एउटा निर्णय गर्नु हुँदैछ। परमेश्वरले गर्नुपर्ने निर्णय चाहिँ तपाईँले त्यो निर्णय गर्नु हुँदैछ। अनि हामीलाई थाहा छ, हामी जबसम्म शरीरमा बस्छौँ हामी पर्फेक्ट छैनौँ। वी आर नट पर्फेक्ट, हामी सिद्ध छैनौँ, हाम्रोमा कमजोरीपन छ, हाम्रोमा धेरै कुराहरू नराम्रो कुराहरू छ र हामीले लिएको डिसिसन चाहिँ 100% के अरे सही कहिले पनि हुँदैन होला। कहिलेकाहीँ श्रीमान श्रीमतीको बिचमा डिस्कसन पर्दाखेरि यसो गरौँ न, होइन श्रीमानले यसो गरौँ भन्छ, श्रीमतीले यसो गरौँ, अनि कसो गरेर श्रीमतीले जित्यो भनेदेखि र त्यो डिसिसन चाहिँ सही हुनु गयो भने चाहिँ आमा मैले भनेको थिएँ नि अस्ति होइन, मैले कसले लिएको डिसिसन झुक्केर बेला हाम्रो डिसिसन सही हुन्छ, तर प्राय जस्तो हाम्रो डिसिसन गलत पनि हुन सक्छ। यस कारणले गर्दाखेरि जब तपाईँ परमेश्वरको पक्षमा भएर कसैको निम्ति डिसिसन लिनुहुन्छ या त निर्णय गर्नुहुन्छ भनेदेखि हाम्रो निर्णय चाहिँ 100% सिद्ध हुन्छ भनेर ग्यारेन्टी छैन। यसैले गर्दाखेरि हामीले अरूलाई जाँच गर्नु हुँदैन। एकपल्ट फरिसीहरूले एकजना स्त्री जसले व्यभिचार गर्दै गर्दाखेरि पक्राउ परी, अनि त्यो स्त्रीलाई चाहिँ प्रभु यीशु ख्रीष्टको छेउमा नजिकमा ल्याएर यीशु ख्रीष्टलाई चाहिँ न्यायको फैसला माग्दैछ र भन्दैछ यो स्त्रीले चाहिँ नि व्यभिचार गर्दै गरेको रङ्गे हात पक्रेको हामीले पक्रेर ल्याएको छ। यीशु अब तपाईँ भन्नुहोस् त यो मोसाले लेखेको व्यवस्थामा चाहिँ यस्तोहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेको छ। अब तपाईँ चाहिँ के भन्नुहुन्छ? मेरो जीवनको सबैभन्दा फेभरेट 1-2 पदहरू छ, ती मध्येमा यो पनि पद हो। प्रभु यीशु ख्रीष्टले भन्नुभयो म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई दोषाउँदिन। पहिलेको हाम्रो पुरानो भारतबाट निस्केको बाइबल सोसाइटी अफ इन्डियाबाट निस्केको बाइबलमा म पनि तिमीलाई दोषाउँदिन। यहाँ अझै राम्रो लेखिएको छ अहिलेको नयाँ करारको के अरे बाइबलमा छ कि म पनि तिमीलाई दण्ड दिन्न। आई एम नट हियर टु जज यु। जाऊ अनि फेरि पाप नगर। यो मेरो चाहिँ साह्रो मिठो शब्द। म प्राय जस्तो यो पद पढ्दाखेरि आँसु बिना पढ्न सक्दिनँ। म यो पद चाहिँ मलाई एकदमै मिठो लाग्छ। यीशुले भन्नुभयो म दण्ड दिन्न म पनि तिमीलाई भनेर। तर यी फरिसीहरूको ब्याकग्राउन्डलाई हेरौँ। यी फरिसीहरू चाहिँ न्याय गर्ने थियो। दे वान्टेड टु डु अर मेक ए डिसिसन अन बिहाफ अफ गड।
परमेश्वरको पक्षमा भएर यो स्त्रीको लागि चाहिँ उनीहरूले न्याय गर्नु आँटेको थियो। तर यीशु ख्रीष्टले पनि यो स्त्रीलाई माया गरेको कुरा हामी बाइबलमा देख्छौँ। थुप्रै पोइन्टहरू होला, अन्तमा एउटा पोइन्ट छ, त्यो चाहिँ के हो भनेदेखि चाहिँ जब हामी अरूको न्याय गर्छौँ, हामी के गर्छौँ भने चाहिँ अरूलाई हामी तुच्छ ठान्दछौँ, अरूलाई हामी तल हेरी पठाउँछौँ। जुन व्यक्तिको विषयमा तपाईँले कुरा गर्नुहुन्छ त्यो व्यक्तिलाई चाहिँ तपाईँले तल हेर्नुहुन्छ, तुच्छ ठान्नुहुन्छ। लुका रचित सुसमाचार 18 अध्यायको 9 र 11 पदमा, विशेष गरिकन 9 र 11 पदमा के लेखिएको छ चाहिँ हामी त्यो पढ्नेछौँ होला। एकछिन म त्यो तपाईँको माझमा पढ्नु पर्यो, म बाइबल निकालेर। हामी लुका रचित सुसमाचार 9 अध्यायको 18 को 9 र 12 पदलाई हामी पढ्छौँ ल। यहाँ यसरी लेखिएको छ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त भन्नुभयो है। आफैमाथि, आफूले गरेको धर्म कर्ममाथि भरोसा गरेर अरूलाई तुच्छ ठान्नेहरूको निम्ति चाहिँ यीशु ख्रीष्टले यो दृष्टान्त भन्नुभएको कुरा हामी यहाँ देख्छौँ। हामी यहाँ के देख्छौँ भनेदेखि यो मान्छे चाहिँ, यो फरिसी जो थियो ऊ एकदमै राम्रो मान्छे। मैले अस्ति पनि यो मेरो एउटा सर्मनमा मैले यो भन्दै थिएँ, यो मान्छेले चाहिँ नि चोर्दैन थियो, ढाँट्दैन थियो, व्यभिचार गर्दैन थियो, अर्कालाई धुत्दैन थियो, हप्तामा 2 दिन उपवास बस्थ्यो। बरु हामी त्यत्रो बस्नु सकेका छैनौँ। उसले हरेक कुराको दशंश दिन्थ्यो। यो विश्वासी मेरो चर्चमा आउनु हो भनेदेखि नि, यस्तो किसिमको मेरो चर्चमा आउनु हो भनेदेखि म रमाउने थिएँ, अनि पास्टर कुमार पनि रमाउने थियो पक्का पनि। हामीले हेर्दाखेरि यो मान्छे चाहिँ एउटा पर्फेक्ट विश्वासी देखिन्छ, तर पनि उसको प्रार्थना सुनाइ भएन। किन भनेदेखि ही वाज ए पर्सन हु जज्ड अदर। उनी चाहिँ कस्तो किसिमको मान्छे थियो भने चाहिँ अरूको न्याय गर्ने खालको मान्छे थियो। अरूसँग आफूले गरेको कर्म, आफूले गरेको धर्म कर्म चाहिँ अरूसँग दाँच्थ्यो। तपाईँले अरूसँग कहिले पनि नदाँच्नुहोस्, बुझ्नुभयो? राम्रो कुरा हो तपाईँ 40 दिनको उपवास बस्नुहोस्, राम्रो कुरा बस्नु। तर 40 दिनसम्म उपवास बस्नु नसक्नेलाई कतिजनाले मान्छे गन्दैन फेरि, बुझ्नुभयो? तपाईँले घन्टौँसम्म प्रार्थना गर्नुहुन्छ होला, तपाईँलाई त्यो प्रार्थनाको वरदान होला, तर तपाईँ जति प्रार्थना गर्नु नसक्नेलाई तुच्छ नठान्नुहोस्। अनि फलानाले प्रार्थनै गर्नु सक्दैन, कहाँ हुन्छ र नभन्नुहोस्। तपाईँलाई परमेश्वरले दिनको निम्ति है महिनै पछि दशंश भेटी र मिसनको लागि प्रशस्तै मात्रामा दिनको निम्ति बोलाएको होला, दिन नसक्नेलाई तल नहेर्नुहोस्। अनि यो फरिसीको उसको मुख्य गल्ती नै, विशेष गल्ती नै के थियो भनेदेखि चाहिँ अरूलाई चाहिँ उसले तल हेर्थ्यो, अरूसँग आफूले गरेको कामहरूलाई दजाउँथ्यो। मलाई के लाग्छ भनेदेखि आज हामी पास्टरहरू हौँ, हामी पास्टरहरूको लागि पनि हामी एकदमै होसियार हुनुपर्छ यस्तो कुरामा। हामी मेरो मण्डली ठुलो, त्यसको मण्डली सानो, या त फलानाको मण्डली यस्तो, फलानाको मण्डली यस्तो। प्रिय मित्र, हामी सबैजना एउटै टिमको खेलाडीहरू हौँ। कसैको मण्डली ठुलो छ, प्रेज द लर्ड, कसैको सानो छ, प्रेज द लर्ड। है कसैको मण्डलीमा है बहुत पैसा दिने छ, कसैकोमा गीत गाउने छ, कसैकोमा काम गर्नेहरू छ। परमेश्वरलाई धन्यवाद, हामी अरूलाई दाँच्दैनौँ, अरूसँग हामी आफैलाई हामी कहिले पनि दाँच्नु हुँदैन। हामीले एक दुईवटा कुरा गर्नु नहुने कुराहरू म तपाईँहरूको माझमा भन्छु। हामी न्याय गर्दाखेरि, हामीले कतिवटा कुराहरू डिसिसन लिँदाखेरि
मान्छेको अनुहार र रूप रङ हेरेर कहिले पनि नगर्नु। म मेरो जीवनमा मेरो ब्याकग्राउन्ड त्यति राम्रो छैन। म एकदमै गरिब परिवारबाट आएको। उहिले स्कुलमा जाँदाखेरि सबै साथीहरूले नयाँ नयाँ लुगा लाएर जाँदाखेरि म फाटेको लुगा लाएर जानु पर्थ्यो। म सबै साथीहरूले खाजा खाने पैसा पाउँदाखेरि म अर्काले खाएको राल चुहाउँदै हेर्ने खालको मान्छे, एकदमै दुःख पाएको। अनि त्यति मात्र होइन, के थियो हुन्थ्यो भने चाहिँ स्कुलमा जति पनि एक्टिभिटिजहरू हुन्थ्यो, फुटबलहरू, नाचगानहरू, अनेक क्लास क्याप्टेनहरू चुनिन्थ्यो, अनेक कुरा हुन्थ्यो। मेरो नाम कहिले आउँदैन थियो पहिले, किनभनेदेखि म हेर्दाखेरि नपत्याउने खालको थिएँ। मलाई लाग्छ यदि त्यति बेलाको टिचरले चाहिँ सिलास थापा चाहिँ अमेरिकामा गएर पास्टर भएर बस्छ र मजाले कम्प्युटर चलाउँदै गाडी चलाउँदै हिँड्छ भनेर जानेको भएदेखि सायद ती टिचरहरूले मलाई अलिक अर्कै प्रकारले व्यवहार गर्थ्यो होला। मलाई त्यसमा गुनासो त छैन, तर मैले यहाँ भन्दै गरेको कुरा चाहिँ हामी मान्छेको अनुहार हेरेर, रूप रङ हेरेर, लाइखाइ हेरेर कहिले पनि जाँच नगरौँ मान्छेलाई। किनभनेदेखि तपाईँले जो अगाडि बाहिरी देख्नु हुँदैछ नि, बोक्रा मात्रै देख्नुहुन्छ। सामुएललाई परमेश्वरले दाउदलाई अभिषेक गर्नु पठाउँदाखेरि परमेश्वरले भन्नुभयो, तर परमप्रभुले सामुएललाई भन्नुभयो त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले भन्नुभयो परमप्रभुले मानिस झै हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ अरे, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन, हालेलुया। म तपाईँलाई सिधै भन्दाखेरि हाम्रो नेपाली समाजमा हाम्रो लास्ट नेम हेर्ने बानी चलन थियो पहिले। छोरी दिनु पर्दाखेरि, छोराले बिहा गर्दाखेरि हाम्रो पिता पुर्खाहरूले या त हाम्रै बाजे बराजुले, हाम्रै बाउ आमाले, हामी आफैले पनि लास्ट नेम हेरेर दिने गर्थ्यौँ। तर म तपाईँलाई भन्न चाहन्छु, आज हामी लास्ट नेम होइन, हृदय हेरेर तपाईँको छोरीको बिहा गरिदिनुहोस्। तपाईँ त्यो मान्छेको हृदय हेरेर, उसको रूप रङ होइन, कहिले कहीँ हेर्दाखेरि कालो कालो देखिएला, त्यति ह्यान्डसम नहोला, तर उसको हृदय हेरेर तपाईँले छोरी दिनु होला। अर्को चाहिँ के छ भने, अर्को पोइन्टमा चाहिँ के छ भने चाहिँ नेभर जज ए पर्सन वाट दे एपियर टु बी। उनीहरूलाई जस्तो देख्छ त्यो प्रकारले उनीहरूको निर्णय नगर्नुहोस्। हामी मेरै इक्जाम्पल मैले लिएँ भनेदेखि उसले मलाई न त क्लास क्याप्टेनको लागि टिचरले कहिले छान्थ्यो, न त नाच्नुको निम्ति, न गाउनुको निम्ति। लगभग 1978 तिर कहिलेतिर गेलिफूमा एउटा ठुलो नेसनल डे भएको थियो। त्यति बेला मेरै क्लासको, मभन्दा पनि सानो क्लासको, मभन्दा साना केटाहरूलाई त्यो मार्च पास्टको लागि सेलेक्ट गरेर लग्यो गेलिफू गाडीमा चढाएर। मलाई चुनेन त्यति बेला क्या, किनभनेदेखि मेरो रूप रङ थिएन त्यहाँ। म जस्तो देखिन्थ्यो है, उनीहरूले मलाई जस्तो देख्यो त्यो मेरो देखाइ अनुसारले मलाई उनीहरूले कहिले पनि चुनेन। म तपाईँलाई भन्न चाहन्छु, अहिले व्यक्तिलाई तपाईँले जस्तो देख्नु हुँदैछ त्यस प्रकारले ट्रिट कहिले पनि नगर्नुहोस्। के थाहा त्यो व्यक्ति 5 वर्ष पछाडि अमेरिकाको राष्ट्रपति पो हुने हो कि? विचार गर्नुहोस्। तपाईँले नपत्याएको मान्छे नि कहिलेकाहीँ धेरै माथि पुगेको हुन्छ। उनीहरूलाई ढोग्नु पनि पर्ने हुन्छ धेरैचोटि। यस कारणले गर्दाखेरि मान्छेलाई जस्तो देखिन्छ उनीहरू त्यस अनुसारले मुख हेरेर उनीहरूको न्याय कहिले पनि नगर्नुहोस्। यूहन्ना 7:24 लेखिएको छ, मुख हेरेर होइन तर ठिक किसिमले इन्साफ गर। हामी मान्छेको रूपलाई रङलाई हेरेर होइन। मान्छेले के लाउँदैछ, के खाँदैछ है, तपाईँले राम्रो मेकअप गर्नुहोस्, राम्रो कुरा हो है, राम्रो लुगा लाउनुहोस्, राम्रो कुरा हो। तर जब हामी मान्छेलाई न्याय गर्ने बेलामा चाहिँ उनीहरूले लाउने र खानेलाई हेरेर होइन। यदि तपाईँहरूको सामुमा अहिले मैले एकजना व्यक्तिलाई ल्याएर उभाएँ भने त्यो व्यक्तिलाई तपाईँ सबैजनाले
चुन्नुहुन्न फर्स्ट टाइममा। पास्टर कुमारले चिन्नुहुन्छ होला, केपी योहानन चिन्नुहुन्छ पास्टर? गोस्पेल फर एसियाको केपी योहाननको फोटो हेर्नुहोस्, काले न काले छ, केस पनि नकोर्ने, उहिले त एउटा चप्पल लाए, एउटा यस्तोमा के अरे एउटा के अरे पेन यस्तो सिउरेको झोला लाएर हिँड्ने मान्छे। ऊ हेर्दाखेरि पत्याउँदैन उसलाई, इङ्ग्लिस बोल्दाखेरि पनि कहिलेकाहीँ त झन्डै इन्डियन ट्युनमा बोली पठाउँछ, नपत्याउने खालको छ। तर उनी चाहिँ इन्डियालाई किन्न सक्ने खालको मान्छे हो। गोस्पेल फर एसियाको फाउन्डर एन्ड प्रेसिडेन्ट। मान्छे कस्तो छ रूप र रङ हेरेर होइन, उनीहरूको हृदय हेरेर हामी यो गर्छौँ। अन्तमा एउटा कुरा, स्टप मेजरिङ अदर पिपल अकर्डिङ टु योर स्ट्यान्डर्ड। तपाईँको नापमा अर्को मान्छेलाई कहिले पनि ननाप्नुहोस्। तपाईँको तराजुमा अर्को व्यक्तिलाई कहिले पनि नजोक्नुहोस्। बुझ्नुभयो? त्यो भने के हो? म हप्तामा 2 दिन उपवास बस्छु, अर्कोले पनि बस्नुपर्छ ल, कुमार भाइले पनि बस्नुपर्छ ल। म दिनमा के अरे 10 घन्टा प्रार्थनामा बिताउनु पर्छ, कुमार भाइ तपाईँले पनि लु 10 घन्टा बस्नुपर्छ, नत्र भनेदेखि तपाईँको सेवा हुँदैन भन्नु चाहिँ, त्यो भन्नु चाहिँ आफ्नो तराजुमा अरूलाई जोख्नु हो। बुझ्नुभयो? नेभर मेजर, स्टप मेजरिङ अदर पिपल अकर्डिङ टु योर स्ट्यान्डर्ड। तपाईँको तराजुमा अरूलाई नजोक्नुहोस्। अर्काको जुत्ता है तपाईँले नलाएसम्म त्यो जुत्ताले कतिको चेप्छ भनेर तपाईँले पहिले नै नभन्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो मण्डलीमा धेरै भाइ बहिनीहरूले गल्ती गर्छ। त्यो गल्तीलाई सही हो भन्नु आँटेको होइन मैले, तर त्यो भाइ र बहिनीले कुन परिस्थितिमा र कस्तो परिस्थितिमा उनीहरूको जीवनमा गल्ती हुँदैछ भनेर खोजी गर्नु चाहिँ राम्रो कुरा हो। तर उसले गल्ती गर्यो भन्दैमा प्याच्चै भन्नु चाहिँ सही होइन र हामीले त्यो कुरालाई हामी यो गर्छौँ। जब तपाईँले न्याय गर्नुहुन्छ त्यसको नतिजा के हुन्छ भनेदेखि चाहिँ सबैभन्दा पहिले तपाईँले परमेश्वरको विरोधमा, के अरे परमेश्वरको आज्ञाको उल्लङ्घन गर्नुहुन्छ। You are disobeying the commandment of God। सबैभन्दा पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हुँदैछ चाहिँ, जब तपाईँले अरूको न्याय गर्नुहुन्छ, अरूलाई दोषी ठहराउनुहुन्छ भनेदेखि पक्का 110% स्योर कहीँ न कहीँ कसै न कसैले तपाईँको विरोधमा पनि कुरा गर्दैछ। तपाईँको कानमा नसुनेको होला, तपाईँले नसुनेको होला, तपाईँले तपाईँको विषयमा राम्रै कुरा मात्रै सुन्दै होला, but there are some people who are talking against you also। तपाईँको विरोधमा बोल्नेहरू पनि हुन्छ। जब तपाईँले अरूको के अरे न्याय गर्दाखेरि त्यसको नतिजा के हुन्छ भनेदेखि चाहिँ तपाईँले एउटा व्यक्तिलाई एकै तालमा न्याय पनि गर्ने अनि दया पनि कहिले पनि देखाउन सक्नुहुन्न। अनि अन्तमा अर्को कुरा के छ भनेदेखि चाहिँ तपाईँले यदि अर्काको न्याय गर्नुभयो भनेदेखि चाहिँ उनीहरूको विषयमा राम्रो कुरा गर्ने कहिले पनि मौका पाउनुहुन्न तपाईँले। You will be too busy judging others and you will never have a time to say anything good about them। उनीहरूको विषयमा असल कुरा गर्ने एउटा पनि तपाईँले भेटाउनुहुन्न। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। एकजना भाइको 100वटा के अरे 100मा 99वटा गल्तीहरू होला। उसकोमा एउटा कुरा राम्रो छ भनेदेखि त्यो कुरालाई कोट्याएर त्यो 99वटा गल्तीहरूलाई, कमजोरीहरूलाई ढाकिदिनुहोस्। तर हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा भाइकोमा 99वटा असल कुरा, एउटा कुरा असल नराम्रो कमजोरी छ भनेदेखि त्यो नराम्रो कमजोरीले चाहिँ कोट्याएर रहेको 99वटा पनि मेटाइदिन्छौँ हामी। त्यसो नगरौँ। हामी आजदेखि हामी यो निर्णय गऱ्यौँ कि प्रभु म कसैको विषयमा असल कुरा गर्न थाल्नेछु। प्र्याक्टिकल, इङ्ग्लिसमा भन्छ एक्टिभेसन। अब हामी एक्टिभेसन गर्नेछौँ। तपाईँले आज यो वचन सुन्दै गर्दाखेरि तपाईँको दिमागमा घुम्दै होला, ए मैले फलनाको विरोधमा कुरा गरेको थिएँ, गर्नु हुन्थेन भनेर।
यदि तपाईको दिमागमा आयो तपाईलाई मन पर्दैन त्यो व्यक्ति त्यो मान्छेको विरोधमा र तपाईकोमा कति छ कुरा गर्नुपर्ने कुरा त्यो व्यक्तिलाई आफ्नो हृदयमा ल्याउनुहोस् है त त्यो भावनाको संसारमा ल्याउनुहोस् र आज तपाईले कुरा गर्नुहोस् कि प्रभु त्यो व्यक्तिलाई म माफ गर्दैछु आजदेखि म त्यो व्यक्तिको विरोधमा बोल्नु छोड्दैछु र म उसलाई म आजदेखि चाहिँ आशिष दिन थाल्नेछु यदि तपाईले त्यो गर्नुभयो भने चाहिँ यो विगत 45 आधी घण्टा 45 मिनट तपाईँ यहाँ बसेर जुन समय बिताउनु भयो नि यसको फल तपाईले पाउनु हुनेछ तर यदि तपाईले यो कुरालाई गर्नु भएन पास्टर सिलासले के भन्छ भनेर बस्नु भने यो 45 मिनट तपाईले खेरो फालेको जस्तै हो